द्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको गाडी दुर्घटना हुँदा 8 जनाको मृत्यु। जीप दुर्घटनामा ज्यान गुमाउनेहरूमा 2 परिवारका 6 जना सबै दाङको रहेको खुलासा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जना सहित 12 प्रतिवादीका तर्फबाट बहस सकियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 6 जनाको बहस बाँकी तोकिएको समय मङ्गलबार मात्रै। प्रतिवादीकै वकिलले ठगी स्वीकार गरे। ठुला अभियुक्तहरूलाई थुन्नुपर्छ। सानु भण्डारी र टोपबहादुर रायमाझी योजनाकार हुन् भन्दै अभिव्यक्ति। भारतले संसद भवनमा राखेको नयाँ नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा नेपाल भने मौन। मनसुन नेपाल प्रवेश गर्ने चरणमा पछिल्लो 12 घण्टामा पूर्वका धेरै ठाउँमा पर्यो वर्षा। नेकपा एमालेमा ज्ञान लिन केपीबा। राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि भन्दै गगन कुमार थापाको कटाक्ष। दर्ता नगरी सञ्चालन गरेका 2वटा अस्पतालमा काठमाडौँ महानगरपालिकाले लगायो ताला। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन साउनदेखि बजेटप्रति हाम्रो गम्भीर असहमति छ भन्दै नेकपा एमालेका नेता गोकर्ण विष्टको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने। अखण्ड भारतको नक्सामा नेपालले तीव्र विरोध जनाउनु पर्ने नेकपा यसका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। काठमाडौँको अन्नमनगरमा महानगरपालिकाको डोजर चलेपछि स्थानीय नै द्विपक्षीय भएर उत्रिँदा विवादमा। काङ्ग्रेसले आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग तालमेल र सम्झौता नगर्ने गगन कुमार थापाको स्पष्टीकरण। प्युठानमा दुर्घटनामा मृत्यु हुनेप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा समवेदना। आलु र प्याजमा 13% भ्याट लगाउँदा 3 गुणासम्म मूल्य वृद्धि। नेपाली जनता निकै ठुलो मारमा। र प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि फेरियो माधव कुमार नेपालको बोली। भन्छन् सत्ता गठबन्धन एक हुनुपर्छ। गुङ्गबुके एक होटलमा एक जोडी झुन्डिएको अवस्थामा फेला। यता देउबा कोइराला नजिकिँदै देउबाकै सहयोगमा सभापति बन्ने शेखर कोइरालाको दाउ। उपप्रधान तथा गृहमन्त्रीको चेतावनी। अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकिए मुलुकको थप बर्बादीतिर जान्छ। प्रधानमन्त्री प्रचण्डसँग रेशमलाल चौधरीको भेटवार्ता। सुदूरपश्चिममा 2 मन्त्री र 1 राज्यमन्त्री दिन आग्रह। उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले जानुभयो भने सरकार ढाल्ने नेकपा एमालेको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्युठानमा स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको कार दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार लु 1 च 6345 नम्बरको 8 जना सवार कार स्वर्गद्वारी नगरपालिका 4 उपल्लो भिङ्रिङमा सडकबाट तल खसेर दुर्घटना भएको बताइएको छ। दर्शकबिन लुम्बिनी प्रदेश प्रहरी प्रमुख डिआइजी उमेश राज जोशीका अनुसार दुर्घटनामा दाङको तुलसीपुर 15 कोठरीका एकै परिवारका 35 वर्षीय सरिता शर्मा पोखरेल, उनका 14 वर्षीय छोरा विशाल पोखरेल तथा 9 वर्षीय छोरा विकास पोखरेल रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै दाङको लमही नगरपालिका 7 गडुवाको एकै परिवारका 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय श्रीमती राधा नेपाली तथा उनका 9 वर्षीय छोरा आदित्य शाहको मृत्यु भएको बताइएको छ। यस्तै कार चालक दाङको लमहीका ताराबहादुर कुमालको यस अघि नै शनाखत भएको बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्युठानमा हिज दिउँसो भएको कार दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनहरूमा गहिरो संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत दुर्घटनामा मृत्यु हुने 8 जना तथा मृतकको परिवारमा संवेदना प्रकट गरेका हुन्। प्युठान स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्किएकाको कार दुर्घटना हुँदा घटनास्थलमै 8 जनाको मृत्यु भएको हो। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। उनलाई सोमबार दिउँसो थापाथली स्थित नार्विक अस्पतालमा भर्ना गरिएको हो। नियमित जाँचका लागि अस्पताल ल्याइएको र अहिले चेकजाँच चलिरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार सोही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नियमित स्वास्थ्य परीक्षण गराएका हुन्। प्रधानमन्त्रीका निजी चिकित्सक
डाक्टर युवराज शर्मा लगायतका डाक्टरहरूको टिमले उनको स्वास्थ्य परीक्षण गरेको जानकारी प्राप्त भएको छ। सीता दाहाल लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपर न्युक्लियर पाइल्सी PSP-बाट समेत पीडित रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीकै वकिलले ठगी स्वीकार गरेका छन्। ठूला अभियुक्तहरूलाई थुन्नुपर्छ, सानु र टोपबहादुर रायमाझी योजनाकार हुन् भन्दै अभिव्यक्ति आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीका वकिलहरूले नै ठगी भएको स्वीकार गर्दै बहस गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी रामशरण केसीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले शरणार्थी प्रकरणमा ठगी भएको बताएका छन्। उनले बहसका क्रममा सानु भण्डारी र टोपबहादुर रायमाझीको योजनामा शरणार्थी प्रकरण भएको समेत जिकिर गरेका छन्। उनले बहसमा रामशरणको बचाउ गर्दै भने रामशरण एउटा पेन्टर हुन्, पेन्टिङकै क्रममा सह प्रतिवादीहरूसँगै उनको चिनजान भएको हो, उनी पनि पीडित हुन्, प्रहरी कार्यालयमा जाहेरी दिन गएका केसीलाई थुनिए उनले बताएका छन्। शरणार्थी प्रकरणमा पक्राउ परेका तल्लो तहका अभियुक्तहरूलाई छाडेर अन्य ठूला अभियुक्तहरूलाई थुनामा राख्ने आदेश दिन पनि उनले माग गरेका छन्। उनले यो प्रकरणमा संलग्न अपराधीहरूलाई छाडेर यी निमुखाहरूलाई थुनेर के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। रामशरणले अमेरिका पठाउने भन्दै उठाएको रकम सहप्रतिवादीहरूलाई बुझाएर आफ्नो घर बेचेर पछि रकम फिर्ता गरेको पनि बताएका छन्। न्यौपानेले बहसका क्रममा सबै विरुद्ध अभियोग पत्र ल्याउन आदेश पनि दिन माग गरेका हुन्। प्रेम कुमार राई लगायत विरुद्ध मुद्दा नै लगाइएको छैन, अदालतले यसमा संलग्नता सबै विरुद्ध 1 महिनाभित्र पूरक अभियोजन गर भनेर अर्को आदेश दिनुपर्ने समेत उनले माग गरेका छन्। वरिष्ठ अधिवक्ता न्यौपानेले भने थुनछेकको आदेश एउटा र पूरक अभियोगका लागि अर्को आदेश दिनुपर्दछ। उनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि शरणार्थी बनेर अमेरिका जान तयार जाहेरवालाहरू छटपटाइरहेको समेत बताएका छन्। ओली सरकार ढलेपछि अब काम हुँदैन भनेर जाहेरी दिएको समेत बताएका छन्। रामशरणकै तर्फबाट बहस गरेका अधिवक्ता केदार गुरगाईले पनि रामशरणले रकम सङ्कलन गरेर सहप्रतिवादीहरूलाई बुझाएको बताएका छन्। उनले जे भएको हो त्यो सबै बयानमा पनि भएको बताएका छन्। रामशरण केसीले उनको के गरेका हुन् भन्ने सबै कुरा खुलस्त भनेका छन्। कुन होटलमा भेटेको, कस्तो झोलामा लगेर रकम दिएको, तर उनको कुरा सुनिएन, उल्लेख पनि गरिएन, गुरगाईले बहसमा भनेका छन्। दर्शक महानुभावहरू अन्ततः प्रतिवादीकै वकिलले ठगी गरेको स्वीकार गरेका हुन्। दर्शकबिन यता नक्कली भुटानी शरणार्थी प्रकरण 3 जना सहित 12 प्रतिवादीका तर्फबाट बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार सोमबार 3 जना अभियुक्त प्रतिवादीका तर्फबाट बहस सकिएको छ। पूर्व गृह मन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, गोविन्द चौधरी र रामशरण केसीका तर्फबाट उनीहरूका निजी वकिलहरूले बहस गरेका छन्। यसअघि 9 जना अभियुक्तहरूको बहस सकिएको हो। अब 6 जना प्रतिवादीको बहस सक्न बाँकी रहेको छ। बहस हुन बाँकी रहेकाहरूमा बालकृष्ण खाँड, आङटाबा शेर्पा, लक्ष्मी महर्जन, हरिभक्त महर्जन, टेकनाथ रिजाल र शमशेर मियाको तर्फबाट बहस हुन बाँकी रहेको बताइएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने कार्यमा संलग्न रहेकाहरूमध्ये प्रहरीले 18 जनालाई पक्राउ गरी उनीहरूको मुद्दामा बहस चलिरहेको छ। दर्शकबिन यसैबीच पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 6 जनाको बहस बाँकी छ। तोकिएको समय आज मात्रै भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता यस वर्षको मनसुन नेपालको नजिकै आइपुगेको छ। नेपालमा मनसुन भित्रिने औसत समय जुन 13 अर्थात् आज हो। मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग बङ्गलादेश र भुटानसम्म सक्रिय भएर नेपालको कोशी प्रदेश भित्रिने अवस्थामा रहेको मौसमविदहरूले बताएका छन्। आज भोलिमै मनसुन नेपालको सीमा क्षेत्र प्रवेश गर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसअघि मनसुन प्रवेशमा ढिलाइ हुने अनुमान गरिएकोमा अरब सागरमा विकसित आधी र बङ्गलादेशको खाडीमा विकसित न्यूनचापीय अवस्थाको प्रभावले मनसुनको गति बढ्दा औसत समयको आसपासमै मनसुन नेपाल आउने अवस्था भएको बताइएको छ। मनसुन नजिक आएसँगै देशका धेरै ठाउँमा बदली र वर्षा सुरु भएको छ। गण्डकी प्रदेशभन्दा पूर्ववत रहेका सबैजसोमा वर्षमापन केन्द्रहरूले पानी परेको देखाएका छन्। पछिल्लो 12 घण्टामा दोलखाको सिंगटामा झन्डै 60 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँमा 9.8 मिलिमिटर वर्षा भएको छ भने पश्चिमको डडेलधुरामा
पनि वर्षा भएको छ। मध्य पश्चिम तराईमा भने पानी नपरेको बताइएको छ। यस्तै आज पनि सुनकोशी, मध्य बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा मौसम बदली भएर केही स्थानहरूमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मध्य र पश्चिम तराईमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना कायमै रहेको र बाँकी भूभागमा मौसम बदली र वर्षाको गर्मी कम हुँदै जाने महाशाखाले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेमा ज्ञान लिन केपी ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछानेले मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै गगन थापाले यस्तो कटाक्ष गरेका हुन्। थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो नभएको बताएका छन्। नेकपा एमालेको कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छन्, किनकि ज्ञान सिप केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छन्। कार्यकर्ताले भगवानलाई सोधपुछ गर्नुपर्छ, के गर्ने होला भगवानले भन्छन्, उनले बताएका छन्। तर काङ्ग्रेसमा ज्ञान लिन, प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छक भएको भन्दै ज्ञानसिप कार्यकर्ताबाटै पाइने गगन कुमार थापाले कटाक्ष गरेका छन्। काङ्ग्रेसले चुनाव जित्यो तर निराशा छ। उनले भने अब किन निराशा छ भनेर खोज्नु पर्दछ। प्रश्नको उत्तर तल गाउँ गाउँमा बस्ने कार्यकर्ताहरूसँग छ, काङ्ग्रेसलाई माया गर्ने शुभेच्छकहरूसँग छ, गगन थापाले बताएका छन्। सांसद सकिएपछि मेची महाकाली यात्रा गर्दछु, कार्यकर्ता भेट्न चाहन्छु, हाम्रो ज्ञान तल्लो तहकै कार्यकर्तामा रहेको उनले बताएका हुन्। नेपाली समाजलाई आत्मविश्वास जगाउनु पर्ने भन्दै उनले निराशा होइन, काङ्ग्रेसले देशलाई नै आशा दिनुपर्ने बताएका छन्। 2084 सालको चुनावमा हारिन्छ भन्ने धेरैले लागेको भन्दै उनले अर्को चुनावका लागि 3-4 वर्ष बाँकी रहेको सम्झना आग्रह गरेका छन्। अहिले भर्खरै 80 साल छ, अर्को चुनाव आउनको लागि 4 वर्ष बाँकी रहेको गगन थापाले बताएका हुन्। चुनाव हारिन्छ थापाले भने चुनाव हार्ने जित्ने भइरहन्छ। काङ्ग्रेस चुनाव जित्न मात्र होइन, देशलाई जिताउन बनेको पार्टी पनि हो, यसैले पार्टीको बहस बदल्नुपर्ने गगन कुमार थापाले बताएका छन्। अब आउँदो चुनावमा कसैसँग तालमेल नगर्ने समेत काठमाडौँमा गगन कुमार थापाले पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै निकै कडा एक्सन चालेका छन्। दर्ता नै नगरी सञ्चालनमा रहेका 2वटा अस्पताल काठमाडौँ महानगरपालिकाले ताला लगाइदिएको छ। दर्ता नै नगरी सञ्चालनमा रहेको वडा नम्बर 6 र बौद्धको चाइनिज पिपल्स अस्पताल र वडा नम्बर 32 कोटेश्वरमा रहेको सहयात्री अस्पतालमा काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य विभागले ताला लगाएर बन्द गरिदिएको हो। स्वास्थ्य जस्तो संवेदनशील सेवा प्रदान गर्ने स्वास्थ्य दर्ता नै नभएको पाइएपछि बन्द गराएका कारण जनस्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताएका छन्। मानिसको बाँच्न पाउने अधिकारसँग जोडिएको क्षेत्र हो, यसमा हुने सम्मानितता, सानातिना त्रुटि र लापरवाहीले मानिसको मृत्यु हुन सक्छ। गलत औषधिको प्रयोगले जीवन अझ अस्वस्थ हुन सक्दछ, उनले बताएका छन्। दर्ता नै नगरी सञ्चालन हुने स्वास्थ्य संस्था र सरकारप्रति जिम्मेवारी छन् र नागरिकप्रति यसकारण बन्द गरिएको हो, उनले बताएका छन्। बन्द गरिएका दुवै अस्पताल 15-15 शय्यामा सञ्चालन भएका हुन्। चाइनिज पिपल अस्पतालमा अक्युपेन्सर र पाइल्सको उपचारका लागि मानिसहरू आउने गरेका थिए। त्यस्तै सहयात्रीमा गर्भपतन सेवा दिने गरिएको र आउने गरेको समेत बताइएको छ। विभागले लक्षित वर्गलाई उपलब्ध गराउनु पर्ने सेवा उपलब्ध गराएको नगराएको बारे नियमित निगरानी र अनुगमन गरिरहेको बताइएको छ। यही जेठ पहिलो साता नै काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाहले उपचारका लागि आउने विपन्न असहाय बेबारी से बिरामीका लागि कुल शय्याको 10% छुट्याई निःशुल्क उपचार गर्न आफ्नो क्षेत्रभित्रका अस्पतालहरूलाई निर्देशन दिएका थिए। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले आगामी साउनदेखि विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावलीमा नाम सङ्कलन प्रक्रिया अगाडि बढाउने भएको छ। विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाताको मताधिकार सम्बन्धी व्यवस्था सरकारको नीति तथा कार्यक्रमबाट पारित भइसकेको छ। बजेट व्यक्तमा समेत उक्त व्यवस्था उल्लेख गरिएको छ। सांसदको राष्ट्रिय सरकार तथा सामान्य समितिको सरकारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार सुनिश्चित हुने गरी नयाँ कानुनमा उक्त व्यवस्थापन समावेश गर्न लागेको जानकारी दिएका छन्। उनले भने नयाँ कानुन नआए पनि विशेष अधिकार प्रयोग गरी नियमावलीसम्म आयोगले सङ्कलन गर्न लागेको हो। साउन 1 गतेदेखि सम्भाव्य
केही देशहरूबाट नामावली सङ्कलन गर्ने आन्तरिक तयारी गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। सर्वोच्च अदालतको 2074 चैत 7 गतेको परमादेशमा जनसङ्ख्याको ठूलो हिस्सालाई मत खसाल्ने अवसरबाटै विमुख गरिने निर्वाचनलाई पूर्ण रूपमा जनअनुमोदित मान्न नसकिने तर्क गरिएको थियो। तर कानुन अभावमा वैदेशिक रोजगारीमा रहेका नागरिकहरूले मतदान गर्ने सम्भावना नभएको आवश्यक कानुनी र अन्य पूर्वाधार व्यवस्था गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार प्रदान गर्न सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले आदेश गरेको 6 वर्षपछि सरकार र निर्वाचन आयोगले उक्त फैसला कार्यान्वयनका निमित्त तदारुकता देखाउन थालेका छन्। प्रमुख आयुक्त थप्पालियाले मतदाता नामावली सङ्कलनका लागि नेपाल सरकारको सैद्धान्तिक सहमति र कूटनीतिक नियोगमा तयारी गर्नुपर्ने गरी 2वटा प्रमुख तयारी आवश्यक हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अखण्ड भारतको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालले माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राष्ट्रियता सङ्कटमा रहेको बताएका छन्। हिजो सोमबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांस्कृतिक नक्साको नाममा भारतले नेपालको राष्ट्रियतामाथि प्रहार गरेको बताएका छन्। यति बेला हामी देखिरहेका छौँ, उनले भने, हाम्रो देशको राष्ट्रियता सङ्कटमा छ। हामी देखिरहेका छौँ भारतको संसदमा मोरल नक्साको रूपमा एउटा नक्सा छापिएको छ। त्यसको बारेमा दक्षिण एसियाभरिमा विरोध भइरहेको छ। हाम्रो देशले पनि यसमा आपत्ति जनाउनु पर्दछ। यस्ता कुराको भण्डाफोर गर्नु र भारतीय विस्तारवादहरूलाई प्रनष्ट गर्नुपर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि माधव कुमार नेपालको बोली फेरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बोली फेरेका हुन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु अघिसम्म सरकार ढाल्ने चेतावनी दिएका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डसँगको भेटपछि भने बोली नै फेरेका छन्। आइतबारसम्म सरकारले ल्याएको आगामी बजेटमा असन्तुष्टि झुँदै सरकार ढाल्नेसम्म चेतावनी दिँदै आएका फेरि नेकपा बिउताउनु पर्ने बताइरहेका माधव कुमार नेपालले सोमबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोली फेर्दै अहिलेका सत्ताधारी शक्तिहरू एकबद्ध भएर अगाडि बढ्ने कुराको विकल्प नभएको बताएका छन्। उनले भने, अहिलेको गठबन्धन लोकतान्त्रिक हो, प्रगतिशील हो। यस्ता कुरामा कुनै किसिमको धर्मको आवश्यकता छैन। कमी कमजोरी हुन्छन्, आलोचना पनि गर्ने हो। कमजोरीप्रति आँखा चिम्लने पनि होइन। त्यसमा बाङ्ने समर्थन पनि गर्ने होइन, लतारिने पनि होइन, किनभने एकता र सङ्घर्ष चलिरहन्छ। अहिलेका सत्ताधारी शक्तिहरू एकबद्धता भएर अगाडि बढ्ने कुराको विकल्प नभएको माधव कुमार नेपालले बताएका छन्। सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्ति र सङ्घीयतामाथि विश्वास नगर्ने मात्र नभई सङ्घीयता नै समाप्त गर्न चाहने शक्ति रहेको समेत उनको दाबी रहेको छ। यसैबीच यता शेरबहादुर देउबा र शेखर कोइराला नजिकै जाँदा देउबाकै सहयोगमा सभापति बन्ने शेखर कोइरालाले दाउ लिएपछि गगन कुमार थापा झस्किएका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफू आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार नबन्ने सार्वजनिक रूपमै घोषणा गरेका छन्। काङ्ग्रेस विधानले सभापतिमा 2 पटकभन्दा बढी सभापति बन्न नपाइने व्यवस्था गरेको छ। विधानको दस्तावेज र बढ्दो उमेरका कारण देउबाले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार नबन्ने बताइरहँदा 14औं महाधिवेशनमा देउबा सँग सभापतिमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला देउबासँग नजिकिन थालेका छन्। आगामी महाधिवेशनमा जसरी पनि सभापति बन्ने दाउमा रहेका डाक्टर शेखर कोइराला त्यसका लागि देउबाकै सहयोग लिने दाउमा रहेको उनी निकट स्रोतले जानकारी दिएको छ। कुनै समय देउबाको कडा आलोचनामा देखिएका डाक्टर शेखर कोइराला पछिल्लो समय देउबासँग नजिकिएका मात्र छैनन्, पार्टीलाई एक बनाएर लैजानुपर्ने अभिव्यक्ति समेत दिन थालेका छन्। देउबा र कोइराला नजिकिन थालेपछि कोइराला समूहबाट महामन्त्रीमा निर्वाचित गगन थापा भने अप्ठ्यारोमा परेका छन्। गगन थापाको महत्वाकांक्षा बढ्दै जाँदा आफूलाई नै अप्ठ्यारो पर्ने ठानेका डाक्टर शेखर कोइराला देउबासँग नजिकिँदा हुँदा आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने दाउमा लागेपछि महामन्त्री थापा अप्ठ्यारो परिस्थितिमा पुगेको जानकारी प्राप्त भएको छ। वर्तमान सरकार विस्तार गर्दा समेत शेखर कोइरालाले गगन थापासँग छलफल नै नगरी आफू निकट 2 जनालाई मन्त्री नियुक्त गरेका थिए। हाल कोइराला समूहबाट वर्तमान सरकारमा कानुनी मन्त्री धनराज गुरुङ र खेलकुद मन्त्री डिगबहादुर लिम्बू मन्त्री रहेको जानकारी प्राप्त भएको छ। यता महामन्त्री थापाले युवा नेता प्रदीप पौडेल वा जीवन परियार मध्ये 1 जनालाई मन्त्री बनाउन गरेको प्रस्ताव सफल हुन नसकेको अवस्थामा त्यही बिन्दुबाट शेखर कोइराला र गगन कुमार थापा बीचको दूरी बढ्न सुरु भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्रीले चेतावनी दिँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकी मुलुक बर्बादीतर्फ जाने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास, सुशासन र समृद्धिका लागि प्रमुख राजनीतिक दल र नेतृत्व वर्ग सचिनको विकल्प नरहेको समेत बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र अचाकली बढेको बताउँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकिने हो भने र नसकिने भयो भने मुलुक थप बर्बादीतर्फ जान सक्ने उनले चेतावनी दिएका छन्। आइतबार साँझ ललितपुर हात्तीबन स्थित आफ्नै निवासमा विभिन्न सञ्चार माध्यमहरूका सम्पादक तथा प्रकाशकहरूसँग छलफल गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकमा व्याप्त भ्रष्टाचार, कमिसन तन्त्र र विकृति रोकिन नसके मुलुक थप बर्बादीतर्फ जान सक्ने र त्यसले गम्भीर दुष्परिणाम ल्याउन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। उनले सत्ताधारी दलभित्रै नेतृत्वमा सुशासन कायम गराउने विषयमा आफूहरूले बहस, पौरवी र अभियान थालेको समेत जानकारी दिएका छन्। मुलुकमा सुशासन कायम गराउन आफूले थालेको अभियानमा सहयोग र साथ दिन पनि सञ्चार माध्यमहरूसँग आग्रह गर्दै उनले अब सबै राजनीतिक दल र तिनका नेताहरू सचिएर मुलुकको विकास, समृद्धि र सुशासनमा हात्तीमालो गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। उनले मुलुकमा रहेका अथाह सम्भावनालाई वास्तविकतामा परिणत गरी मुलुकलाई साँच्चै नै समृद्ध र विकसित बनाउने हो भने प्रमुख राजनीतिक दल र तिनका नेताहरू अमूल रूपमा सचिनुपर्ने आवश्यक रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले ठहर गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। भेटमा उनकी पत्नी समेत रहेकै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी समेत सहभागी रहेकी हुन्। गणतन्त्र दिवसको अवसरमा आम माफी पाएर रिहा भएपछि पहिलोपटक चौधरी र मन्त्री श्रेष्ठले सुदूरपश्चिम सरकार लगायतका विषयमा प्रधानमन्त्री दाहालसँग छलफल गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा उनीहरूले पूर्व सहमति अनुसार सुदूरपश्चिम सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री दिन माग गरेको बुझिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सो भेटमा पूर्व सहमतिबाट सरकारपछि हट्न नमिल्ने प्रधानमन्त्री प्रचण्डलाई स्मरण समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गुङ्गबी स्थित एक होटलमा युवा युवती मृत अवस्थामा फेला परेका छन्। टोखा नगरपालिका 9 स्थित ग्रिन नेपाल होटलमा सोमबार बिहान युवा युवती मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले टोखा नगरपालिका 9 स्थित ग्रिन नेपाल होटलको कोठाभित्रको बाथरुममा केटा र केटी कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको बताइएको छ। मृत्यु हुनेमा गोर्खा शहीद लखन गाउँपालिका 1 घर भएका दिनेश सार्की र तनहु व्यास नगरपालिका 10 दमौली घर भएकी मुस्कान बयक रहेको प्रवक्ता रिजालले जानकारी दिएका छन्। बिहान होटलका कामदारहरूले खाना खानका लागि बोलाउन जाँदा नबोलेपछि प्रहरीलाई खबर गरेर ढोका फुटाउँदा महिला कोठाभित्र र पुरुष बाथरुमभित्र चुक्कल लगाएर झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता आलु प्याजमा 13% भ्याट लगाउँदा 3 गुणासम्म मूल्य वृद्धि भएपछि नेपाली जनताहरू अत्यन्तै मारमा परेका छन्। बजेट आएको दिन 15 जेठमा कालीमाटी तरकारी बजार विकास समितिको बजार मूल्य सूचनामा प्याजको प्रति किलो थोक मूल्य रु 34 रुपियाँ 37 पैसा रहेको थियो। सोही दिन आलुको मूल्य प्रति केजी 31 रुपियाँ मात्रै तोकिएको थियो। तर बजेट घोषणाको 14 दिनमा आलुको मूल्य करिब दोब्बर र प्याजको मूल्य किलोमा 3.5 गुणाले बढेको छ। अचम्म चाहिँ के छ भने दर्शक महानुभावहरू, यति बेलासम्म सरकारी स्वामित्वको कालीमाटी तरकारी बजार विकास समितिले आलु र प्याजको मूल्य नै सार्वजनिक गर्न बन्द गरेको छ। बजारबाट स्पष्ट मूल्य सूचना नभए पनि बजारमा प्याज र आलु पर्याप्त मात्रामा छ, तर मूल्य छोइसक्नु नभएको देखिएको छ। सोमबार काठमाडौँको वनस्थली क्षेत्रमा प्याज किलोमा 90 रुपियाँ, आलु 45 रुपियाँमा खुद्रा बिक्री भइरहेको छ। यस्तै बानेश्वर, असन, मैतीदेवी, कोटेश्वर, इमाडोल र भक्तपुरका कतिपय किराना पसलमा अधिकतम 130 रुपियाँ किलोमा समेत प्याज बिक्री भएको व्यवसायी दधिराम उप्रेतीले बताएका छन्। बजेटले आलु र प्याजमा अन्तरशुल्क हटाएर 13% मूल्य वृद्धि अभिवृद्धि कर लाग्ने घोषणा गरेपछि महँगिएको आलु र प्याजका कारण किसानको भान्सा दिनदिनै महँगो हुँदै गएको छ। दर्शक महानुभावहरू, सरकारलाई यसबारे तपाईँहरूले के भन्न चाहन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि
विवाद सिर्जना भएको छ। स्थानीयहरू दुई पक्षमा भएर विवादमा उत्रिएका छन्। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विवादको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक गरेको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउनुपर्ने पक्षमा रहेका छन्। स्थानीयहरू बीच नै विवाद हुँदा अवस्था तनावग्रस्त बनेको थियो। महानगरपालिकाले यही 29 नम्बर वडाको वडा कार्यालय बनाउन सो स्थानमा डोजर चलाएको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले विभिन्न एक्सनहरू लिए। दर्शक महानुभावहरू, यति बेला काठमाडौँ अत्यन्तै सफा र सुन्दर बनाइसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उता दर्ता नै सञ्चालन नगरेका र सञ्चालनमा आएका 2वटा अस्पताल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बन्द नै गराइदिएका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्न थालेदेखि नेपालभरिका वडा अध्यक्षहरूले पनि आफ्नो कार्यकक्षमा बृहत नेपाल अर्थात् ग्रेटर नेपालको नक्सा राख्न थालेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेपछि वडा अध्यक्षहरूले पनि नक्सा राख्न थालेका छन्। झापा, इलाम लगायतका देशका विभिन्न पालिकाहरूका वडा अध्यक्षहरूले वडामा वडा अध्यक्षहरूले ग्रेटर नेपालको नक्सा राखेका हुन्। झापाको दमक नगरपालिका वडा नम्बर 7 र 8 का वडा अध्यक्षहरूले ग्रेटर नेपालको नक्सा सजाएका छन्। 7 का वडा अध्यक्ष भीम पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। आइतबार वडा अध्यक्ष पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। वडा अध्यक्षको कार्यकक्षमा राखिएको ग्रेटर नेपालको नक्सामाथि पृथ्वीनारायण शाहको तस्बिर पनि राखिएको छ। दर्शक महानुभावहरू, यो क्रम देशैभरि जाने समेत सङ्कट देखिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि देशका अरू वडा अध्यक्ष तथा नगरका प्रमुखहरूले पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्दै भारतलाई गतिलो झापड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राष्ट्रियता सङ्कटमा रहेको बताएका छन्। अखण्ड भारतको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालले बताएका हुन्। आज सोमबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन आयोजित गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांस्कृतिक नक्साको नाममा भारतले नेपालको राष्ट्रियतामाथि प्रहार गरेको समेत बताएका हुन्। यति बेला हामी देखिरहेका छौँ हाम्रो देशको राष्ट्रियता सङ्कटमा रहेको छ। झलनाथ खनालले भने, हामी देखिरहेका छौँ भारतको संसदमा मोरल नक्साको रूपमा एउटा नक्सा छापिएको छ। त्यसको बारेमा दक्षिण एसियाभरिमा विरोध भइरहेको छ। हाम्रो देशले पनि यसमा आपत्ति जनाउनु पर्दछ। यस्ता कुराको भण्डाफोर गर्नुपर्ने झलनाथ खनालले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बहस चलिरहँदा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीका पिए राजेश वज्राचार्यको नाम उठेको छ। न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा बहस चलिरहँदा पक्राउ परेका बहालवाला सचिव टेकनारायण पाण्डेको पक्षमा बहस गर्न उभिएका पूर्व महाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन सुरेशले उनीहरूको विषयमा इजलासमा प्रश्न उठाएका हुन्। उनले सचिव पाण्डे सहितका प्रतिवादीहरूको नाम जाहेरीकर्ता र पक्राउ परेका व्यक्तिहरूले लिने बित्तिकै पक्राउ गर्ने तर उनीहरूलाई किन नगरिएको भन्दै प्रश्न गरेका छन्। यो प्रकरणमा अभियोग पत्रमा भनिएको बयान हेर्दा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, सांसद नैनकला थापा, अख्तियार प्रमुख प्रेम कुमार राई र राजेश वज्राचार्यको नाम लिएको भेटियो। सुरेशले प्रश्न गर्दै भने, तर उनीहरूलाई किन पक्राउ गरेर बयानसम्म गराइएन, प्रतिवादी पनि नबनाई उन्मुक्ति दिएको उनले बताएका छन्। सुरेशले बिचौलियाको उनीहरूलाई पनि रकम बुझाएको भनी नाम लिएकाले उनीहरूलाई पनि पक्राउ गर्नुपर्नेमा किन नगरिएको भन्दै प्रश्न गरेका छन्। उनले यदि बयानकै आधारमा अभियोग पत्र दायर हुने र पक्राउ गर्ने हो भने उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने तर्क गरेका छन्। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाल न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिएका छन्। भुटानी शरणार्थी प्रकरणमा चर्चित नाम रहेका टेकनाथ रिजाल नेपालमै रहेका र पुनर्वासमा गएका
शरणार्थीले अझै पनि रिजाललाई सम्मानित नेताका रूपमा चिनिरहेका छन्। तर उनी शरणार्थी नेता रिजाल गत जेठ 4 गते पक्राउ परे यता जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका छन्। उनीमाथि नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा बिचौलियाहरूबाट पैसा खाएको आरोप लागेको छ। उनले पक्राउ परेदेखि नै लगातार यो प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बयान नै दिइरहेका छन्। आफूहरूलाई प्रहरीले नियोजित रूपमा फसाएको गुनासो उनले बारम्बार दोहोऱ्याइरहेका छन्। सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रतिरक्षी बहसका लागि हाजिर गराउँदा पनि रिजालले पुरानै शैली दोहोऱ्याएका हुन्। हज कमिटीका अध्यक्ष शमशेर मिया जस्तै आफूलाई पनि हिरासतमा प्रहरीले राम्रो व्यवहार नगरेको गुनासो गरेका उनले यो प्रकरणमा बिना कारण फसाउन खोजिएको बताएका छन्। जिल्ला प्रहरी परिसरबाट न्यायाधीश नेउपानेको इजलासमा खटिएका थिए डीएसपी पवन भट्ट भने अर्का अभियुक्त शमशेर मियाले न्यायाधीश नेउपानेकै समक्ष आइतबार नै प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको गुनासो गरेको बताइएको छ। शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाल न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिएका हुन्। दर्शकबिन यसैबीच यता उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले जानुभयो भने सरकार ढाल्ने नेकपा एमाले बताएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपा नयाँ ढङ्गले गएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्न सकिने बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने अहिले एमाले सरकार ढाल्ने खेलमा नरहे तापनि बजेटलाई लिएर सरकारको विरोध गरिरहेका सत्तारूढ दल नेकपा यस र जसपा नयाँ ढङ्गले अगाडि बढेमा विकल्प सोच्न सकिने बताएका छन्। यद्यपि नेकपा एमाले स्थिरता चाहेकाले अहिले आफूहरूले अङ्क गणित गनेर नबस्ने समेत उनले दावी गरेका छन्। हामीलाई त्यसको खासै चासो नै छैन। हामी अब विपक्षमा छौँ। यो कोर्स पुरा हुन दिउँ। उहाँहरू चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस्, 6 वर्ष चलाउनुहोस्। तर सत्तामा रहेको साथीहरूको दिनदिनैको शब्दहरू सुन्दाखेरि त सरकार त चलाउनुहुन्छ के उनले प्रश्न गरेका छन्। प्रश्न गर्दै माधव कुमार नेपाल लगायत उपेन्द्र यादवहरूले चाहेको खण्डमा सरकार ढाल्ने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा